मेरो गाडी चाहिँ आउँदैछ गाइज, यसमै जोडेर जाने हो आज। What's up guys, welcome back to another video and today I'm going to travel in FIFA Airbus। म चाहिँ FIFA Airbus मा आज हाम्रो मंगलबारेबाट तल कालुपाडासम्म र त्यसपछि फेरि रिटर्न ब्याक टु मंगलबारे हुँदैछु, किनभने तल मान्छे उठाउनु जाँदैछ। हाम्रो मिनी FIFA है, फेरि ठुलो FIFA हैन, मिनी FIFA मान्छे उठाउनु जाँदैछ। सुत्तै गाडीमा चाहिँ म एकछिन तल कालुपाडासम्म पुगेर सौटा साइड त्यहाँ पुगेर अनि रिटर्न आएर मंगलबारेमा झर्ने छु। सो आज त्यहाँसम्मको यसो सानो ट्राभलिङ भ्लग हाल्दैछु FIFA मिनी FIFA मा। सो यसमा चाहिँ हाम्रो केटाहरु ड्राइभिङ गरिरहेछ, त्यसकारण सजिलो पनि भएको छ। सो धेरै दिनपछि अब लङ ड्राइभ त हिँड्नु पाएको छैन, त्यसले गर्दा पनि भिडियो हालिरहेको छैन। अब आजै भिडियोले हल्का चित्त बुझाउनु होला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने तल गएर सब्स्क्राइब बटनमा क्लिक गर्न नबिर्सनु है त गाइस। ओके, ल मेरो गाडी चाहिँ आउँदैछ गाइस, यसमै जोडेर जाने हो आज। सिंगल सीट। हाम्रो ड्राइभर स्क्रिन यस्तो रहेको छ, सिट पनि खासै त्यस्तो गतिलो रहेको छैन। त्यहाँ रहेको छ डिस्प्ले बोर्डहरू, मिटर्सहरू, त्यहाँ रहेको छ कन्ट्रोलर्सहरू। एकदम नर्मल खालको गाडी रहेको छ गाइस यो। अगाडि सिंगल, त्यसपछि 2x2 रहेको छ सबै। लगेज कम्पार्टमेन्ट पनि मोबाइल रहेको छ गाइस। सोफा सिट रिक्लाइनर पनि राम्रै रहेछ सिटको। स्पेस चाहिँ अब त्यही ठुलो बसको जस्तो अलिक हुँदैन, त्यही पनि हामी अलिकति हाम्रो खुट्टा चाहिँ थोरै ठोकिने सक्ने सम्भावना धेरै हुन्छ। अलिक लामो खुट्टा हुनको लागि चाहिँ यो सिट एकदम रिकमेन्ड गर्दछु म। यहाँ बसेर तपाईँले यसमा उठाउनु पनि पाउनुहुनेछ। सो यो सिट चाहिँ एकदमै राम्रो। स्पेसल पछिको क र खमा क चाहिँ राम्रो सिट रहेको छ खुट्टा लामो हुनेको लागि। यो सिट पनि राम्रै हुनेछ, यतापट्टिको J1 J2 पनि राम्रै हुनेछ। अगाडि स्पेस रहेको छ, तर यहाँनिर मान्छे बस्दा चाहिँ अलिकति गाह्रो हुन्छ, फेरि खुट्टा देखाउनु पाइँदैन। रुटको बारेमा कुरा गरौँ गाइस, यो चाहिँ पुरोबाट काठमाडौँ जाँदाखेरि यो यहाँदेखि इटरी हुँदै बर्दिवास चाहिँ हेटौडा निस्केर हेटौडाबाट एकैताल सातोबाट चापागाउँ निस्किन्छ र फर्किँदा रिटर्नको क्रममा चाहिँ यो गाडी
कोटेश्वर हुँदै सिन्धुलीको बाटो निक्लिन्छ। किन भन्दाखेरि यताबाट जाँदाखेरि चाहिँ राति त्यहाँ सिन्धुलीमा रोकिदिने भएकोले गर्दाखेरि यिनीहरू चाहिँ जति पनि पूर्वबाट मिनी बसहरू जान्छ सबै गाडीहरू आजकल हेटौँडा हुँदै काठमाडौँ प्रवेश गर्ने गर्दछ भने फर्किने क्रममा चाहिँ सबै गाडी सिन्धुलीको बाटो फर्किन्छ। यो गाडीको टाइमिङ रहेको छ हाम्रो मङ्गलबारेबाट ठ्याक्कै 12 बजे निस्किन्छ। त्यसपछि तल सौठा कादुपाडा हुँदै हुँदै मान्छे यदि तल छ भने चाहिँ तलै झर्छ। 2-3 दिन कडा झरेको थिएन, आज झर्दैछ। सो आज म पनि यिनीहरूसँग गइरहेको छु र तल सौठातिर गएर त्यहाँबाट मान्छे उठाएर आएर यिनीहरू जाँतेबाट लेटाङ निस्किँदै इटरी निस्केर काठमाडौँ जाँदैछ। र उताबाट चाहिँ बसपाक जान्छ तिमीहरू? बसपाकबाट कोटेश्वर आएर अनि यिनीहरू सिन्धुली हुँदै भिमान हुँदै फेरि पूर्व आउँदछ। सो तर उताबाट चाहिँ अलिकति टाइमिङ छिटो रहेको छ। 2 बजे निस्किसक्छ यिनीहरू, नत्र भने बेलुका त्यहाँ पनि काभ्रे भन्ज्याङमा रोकिदिन्छ यिनीहरूलाई राति इनकेस ढिलो भएको अवस्थामा। त्यसले गर्दा उज्यालो हुँदै लगभग बाटो कटिसकेको। प्राइसिङ कुरा गर्दाखेरि पूर्वबाट पनि काठमाडौँ जाँदा यसको 1500 रुपियाँ रहेको छ र उताबाट आउँदाखेरि 1500 रहेको छ। त्यसमा यसो अलिअलि हेर्नु सकिन्छ यो भाडा चाहिँ। र यो गाडी चाहिँ 2 सोफा भए पनि यसमा एसीको सबै कुराहरू भए पनि यसमा एसी चाहिँ छैन। यो डिलक्स गाडी रहेको छ, नर्मल डिलक्स गाडी रहेको छ। फिफा यता चाहिँ जाँदैछु आज तल कादुपाडा। रमाइलो हुनेछ हाम्रो भाइहरूसँग। हाम्रो दुइटै भाइहरूले गाडी चलाउँछ यो चाहिँ अहिले, र साथै हाम्रो दाइ पनि हिँड्नुहुनेछ। आज अल्छी पनि लागेको छ केटाहरूलाई चाहिँ ट्राभल हान्नु भनेको, तर राति केटाहरूले एउटा टायर पड्काएर आएछ। सो चेन्ज गर्दैछ यहाँ उर्लाबारीमा। अब हामी चाहिँ यहाँ उर्लाबारीबाट तल झर्नेछौँ एकछिनमा। आएको गाइस केटाले काम गर्दैछ धमाधम। म चाहिँ सानोतिनो भिडियो बनाइरहेको छु। सो म चाँडै नै अब वेस्टर्न नेपाल प्लानिङ गरिरहेको छु। लेट्स सी के हुनेछ त्यो प्लानिङ भइरहेको छ। किन त्यो बाटो फेरि बिच बन्दले गर्दा चाहिँ मलाई अलिकति ट्राभल गर्नु अलिक अल्छी लागिरहेको छ। लेट्स सी आगामी दिनहरूमा पक्कै पनि ट्राभल गर्नेछु। तपाईँहरूको माया सपोर्ट सधैँभरि यसरी प्राप्त भइरहोस्। सो गाइज अब चाहिँ हाम्रो यात्रा फेरि सुरु हुन गइरहेको छ। आज स्पेसली हामी मान्छे उठाउनुको लागि मात्रै गइरहेको छौँ। त्यसकै म नर्मली यस्तो अल्छी लागेकोलाई भ्लग मात्रै बनाएको मैले, निकै ग्याप भ्लग नहालेको। त्यसले गर्दा मात्रै है गाइज। यसो युट्युबलाई पनि कम्युनिटी इङ्गेजमेन्ट गराउनु पऱ्यो नि, त्यस कारणले मात्रै भिडियो बनाएको है। अब म छिटै ट्राभल पनि गर्दैछु। 3जना भिडेर काम भइरहेको छ। फुटेको चाहिँ होइन पड्केको यो होइन ए पड्केको टायर चाहिँ गाइस त्यो टायर सायर सब फिट गरिसक्यो। अब हामी तल जाँदैछौँ सौठातिर। त्यता फेरि डायमन्ड भाग्यश्री पनि छ र प्लस यो पनि कुद्छ त्यो बाटोमा चाहिँ गाइस। केटाले गाडी घुमाउँदैछ। ल गाइज अब हाम्रो यात्रा सुरु भयो सौठातिर गाइज। लेट्स गो लेट्स गो लेट्स गो। झन्डै छ रहेछ। यो चाहिँ हामी स्कुल डाँडाको बाटो जाँदैछौँ। एकताल बर्गासी निक्लिन्छ गाइज यो बाटो चाहिँ। अहिले हाम्रो गाडी खाली छ गाइज, हाम्रो गाडी खाली छ। हामी 3जना मात्रै छौँ। त्यसले कुदाइरहेको छ गाडी। सिमसारको बाग यहाँ छ गाइज। छोटा हेमराज यो चाहिँ हाम्रो ओडलारीको बर्गासी चाहिँ ओडलाबारी चोक हो। यता चाहिँ हामी जाँदैछौँ तल मान्छे उठाउनको लागि।
यहाँ चाहिँ हम्स रहेको छ गाइजहरू। हाम्रो हुड्डाबारीको पुरानै बजार। ट्रक आउँछ त। राम्रो छ बाटो, त्यही भएर रोयल झापा। सो गाइज हामी चाहिँ ठ्याक्कै कादुपाडा आइपुगेका छौँ। अब यहाँबाट चाहिँ हामी मान्छे हाल्दै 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 उँभो लाग्ने चोटलाडीतिर। हाम्रोबाट गाडी ब्याक गर्दैछ। जति पनि बस्यो हुन्छ यता पनि बस्यो नि हुन्छ। 3 र 4 मा राख्नु भन्नुभएको थियो कि। सो गाइज हामी चाहिँ आइपुगेका छौँ हाम्रो डेस्टिनीमा। सो गाइज हामी चाहिँ कादुपाडाबाट ओडारी चाहिँ लागिरहेका छौँ। 4-5 जना मान्छे हामी यहाँबाट चाहिँ अब बाँकी अगाडिबाट हुनुहुन्छ। कल गरिदेऊ त्यहाँ।
महेन्द्र हाइवे गाइज हामी हाइवे निस्केका छौँ। अब यहाँबाट चाहिँ सिधा गर्ने मधुमल्ला काकडभिट्टा पश्चिम नेपाल। यो चाहिँ हाम्रो उर्लारीको मुटु। Okay guys, खोइ त आयो ल शुभयात्रा। ए मेरो ब्याग खोइ राज भाइ। ल हाम्रो सेकेन्ड ड्राइभर हालिदिएको, अब हालिदिएको सिधै हो। सो गयो गाइज, अब म पनि